मेरो नाम चाहिँ गोविन्द थापा, म चाहिँ जेठो हुँ। बुवाखालहरू जम्मा सात भाइ हुनुहुन्थ्यो, सात भाइमा चाहिँ अन्तरे भाइको चाहिँ छोरा होइन म जेठो परेँ। अरू भाइहरू छन्, एउटा दिलाम थापा अनि लीला बहादुर थापा अनि तिलक थापा र पदम थापा, पाँचजना दाजुभाइ। अब अहिले हाम्रो यही भिजनमा लागेर चाहिँ हामी सबै काम गर्दैछौँ। हाम्रा पाटा पाटाका काम छन्। यता चिया बगान भयो, 200 रोपनि चिया बगान छ र जङ्गलहरू प्रशस्ती छ। यो भ्युटारको यो लोकेसन, घुम्ने लोकेसन करिब करिब 200-300 रोपनिको चाहिँ राउन्डमा चाहिँ हामीले अलराउन्ड जोसुकै आउने पाहुना पातहरूलाई चाहिँ यसो घुम्ने फिर्ने एउटा गार्डनको रूपमा, टी गार्डनको रूपमा चाहिँ हामीले राखेको छ, त्यत्तिकै बनाएको छ। जोसुकै आउँदा पनि हामीले अहिले त्यस्तो इन्ट्री केही पनि गरेको छैन, खुल्ला ढङ्गले चाहिँ घुम्न पाउनुहुन्छ, जानुहुन्छ। र अहिलेसम्म हामी जोइन्ट फ्यामिलीमै बसिराखेको छ, यही हो हाम्रो पुरानो घर। अरू हामीले बाहिर केही पनि जोडिएन, कहीँ घर पनि बनाइएन, कहीँ त्यस्तो केही पनि गरिएन। र अहिले सबै परिवार चाहिँ यहीलाई चाहिँ सफल बनाउने भनेर चाहिँ यस सपनामा चाहिँ हामी एकाग्रसँगले चाहिँ लागिएको छ। यही नै हाम्रो यहाँको अब यो पाखरीबास सात भन्छ, यो चाहिँ पहिला मुगा गाविस थियो, अहिले चाहिँ पाखरीबास सात भन्छ। अब यहाँ चाहिँ करिब करिब हामीले लिएको जग्गा भनेको चाहिँ साबिक गाविस चाहिँ मुगा गाविस अनि पाखरीबास, घोली खर्का, फलाटे, यी चारवटा गाविसको चाहिँ जग्गा चाहिँ हाम्रै पर्छ। अब यो माथि भ्यू टावर भन्ने क्षेत्र चाहिँ करिब करिब यहाँबाट चाहिँ 1900-1950 मिटरको हाइट छ। त्यो पोइन्टमा चाहिँ करिब करिब चारवटा गाविसको चाहिँ एउटा जिरो पोइन्ट पनि भएकाले गर्दाखेरि चारै गाविसमा माथि टेकेपछि, त्यो भ्यू पोइन्टमा टेकेपछि चारै गाविसमा टेकिन्छ। एउटा यो पनि रमाइलो छ, एउटा महत्त्वपूर्ण नै छ, एकदम राम्रो छ। अब यहाँबाट धेरै जिल्लाहरू पनि देखिन्छन्, रमाइलो छ, परिवार एकदम खुसी छ। अब यसलाई चाहिँ स्थानीय सरकारहरू सबैले सहयोग गर्यो भनेदेखि यो गोविन्द थापाहरूको परिवारको लागि मात्रै नभएर यो धनकुटा जिल्ला एउटा राष्ट्रकै एउटा गहनाको रूपमा चाहिँ हुन्छ भन्ने मलाई त्यसरी विश्वास लागेको छ। आयस्रोतको बाटो पनि एक्लै होइन, यो भन्छ नि प्रत्यक्ष हेर्दाखेरि थापा परिवारलाई होला जस्तो छ, तर अप्रत्यक्ष रूपमा चाहिँ लाखौँलाई चाहिँ हुन्छ भन्ने मैले विश्वास गरेको छ। हालमा यस्तो हाम्रो धनकुटा जिल्लाको यस्तो क्षेत्र, यस्तो डाँडा काँडा हरेक कुराले सुन्दर भएको, यी धेरै विशेषताहरू झल्केका छन्। र पनि हाम्रा यहाँ बाहिरबाट आउने साथीहरू घुम्ने, यसो अलिकति खर्च गरेर केटाकेटीलाई घुमाउने, परिवारले घुमाउने ठाउँ नभएर चाहिँ दार्जिलिङ, कालिम्पोङ, सिक्किम, गान्तोकतिर चाहिँ गएर चाहिँ यहाँ भएको पैसा, कमाएको पैसा पनि उहीँ गएर छोडेर चाहिँ आउनुहुन्छ, कति दुःख लाग्दो कुरो। यसलाई म पुरा गर्छु भनेर चाहिँ मैले अठोट गरेको छु, लागेको छु। र धेरै कुराहरू छन् यहाँ, एउटा के भन्छ भने शैक्षिक टुरिज्महरू, कृषिको लागि टुरिज्महरू, अब हरेक व्यवसायहरू चाहिँ आफैले चलाउने र 50-औँजनालाई चाहिँ रोजगार दिने कामहरू, एउटा चियाको उद्योगहरू पनि छ। रामचे अर्ग्यानिक चिया उत्पादक सहकारीको म आफै संस्थापक अध्यक्ष पनि थिएँ, भइकन यहीँ फ्याक्ट्री सञ्चालन पनि गरियो। त्यो गरिसकेर अब अहिले अलिक तल त्यहाँ बनाइरहेको छ, अब त्यो ग्रिन टी अनि अर्को ओलन टी अनि रेड टी, तिन खालको चियाहरू बन्छ। अहिले अब स्थानीय सरकारबाट पनि केही सहयोग भयो अनि प्रदेशबाट र सङ्घबाट पनि केही सहयोगहरू भएर चाहिँ अहिले करिब करिब 1.5 करोडको चाहिँ मिसिनहरू सबैहरू यहाँ जुटिरहेको छ। अब हामीले गत वर्षदेखि नै यो चलाउने भन्ने कोसिस गर्यो, तर यो कोभिडको समस्याले गर्दाखेरि अलिक बजारमा अलिक सञ्जाल अलिक व्यापक ढङ्गले चाहिँ प्रसार प्रसार गर्न र गाउँ गाउँमा कुद्नलाई हिँड्नलाई धेरै कठिन भएकाले गर्दाखेरि अहिले हामी त्यत्तिकै भनौँ न, अब सामान्य मात्रै चियाहरू बनाएर यी लोकल यही बजारसम्म यही साथीभाइ आउने जाने खानेलाई यस्तै मात्रै छ, अरू यसलाई अगाडि बढाउन सकिएको छैन। अब यो पनि हामी आउने दिनमा अगाडि बढाउँछौँ। त्यो व्यापार भन्ने व्यापारै हुँदैन भन्ने कुरो चाहिँ मलाई त्यस्तो लाग्दैन, व्यापार हुने एउटा माध्यम हुनुपर्छ। त्यो माध्यम मैले तयारी गरेको छ, एउटा टुरिज्मको क्षेत्र, आउने टुरिज्महरू हेरेर मात्रै हुँदैन, कमसेकम यहाँको विशेषताहरू, एउटा चियाहरू, चिया कोसेलीको रूपमा अब लाने कामहरू पनि उहाँले गर्नुहुन्छ, खाने काम पनि गर्नुहुन्छ। दृश्य अवलोकन गर्ने त प्रशस्ती ठाउँहरू छ, हिमाल, पहाड, तराई सबै देखिन्छ यहाँबाट, करिब करिब 12-14 जिल्ला पनि देखिन्छ, अरुण भ्यालीदेखि अरुण उपत्यकासम्म देखिन्छ नि। एउटा ग्रिनेज बुकमा पनि छ, यो विश्वमा एउटा परिचित भएको एउटा माउन्ट एभरेस्ट जस्ता, मकालुरु जस्ता, कञ्चनजङ्घा जस्ता, यस्ता हिमाल अलराउन्ड कुनै ठाउँमा डिस्टर्ब नभएको एउटा उपत्यका जस्तो ठाउँ देख्दा मलाई यसमा यति म आफै गदगद छु कि, र यहाँ स्थानीय सरकार जो एउटा यही सरकार पक्ष हरेक उसले एउटा जिल्ला हरेक उसले चाहिँ यसलाई मूल्याङ्कन गर्ने भनेदेखि यो हाम्रो यो धनकुटा जिल्लाको चाहिँ यो पाखरीबास नगरपालिका अब्बलमा छ, हरेक कुरामा अब्बल छ, तर यसलाई चाहिँ पहिचान गरेर चिनेर चाहिँ
यसलाई व्यवस्थापन गर्ने भने यहाँ पैसै पैसा छ, धेरै राम्रो छ भनेर चाहिँ मैले त्यसरी अड्कल गरेको आफैले।